यो धागोमा उभिने पुतली बनाउने तरिका हो यसको लागि कागजको टुक्रा साइकलको स्पोक काठमा दुईटा स्पोक जोडौं त्यसपछि माथिपट्टि धागो बनाऊ एउटा कागजमा पुतली बनाऊ पुतली बनाएर तलपट्टि खुट्टापट्टि सानो यसरी एंगलमा काटौं त्यसपछि एउटा अर्धगोलाकारमा कागजलाई काटौं यसरी र पहिला बनाइएको कागजको पुतलीलाई त्यसको माथिपट्टि स्टेपलरले यसरी राम्ररी बाँधौं खुट्टालाई एउटा खुट्टालाई अलिकति अगाडि एउटा खुट्टालाई अलि पछाडि गरेर यसरी धकालौं अब चारवटा चुम्बक लिऊ र चुम्बकलाई त्यो अर्धगोलाकारको कागजको अन्त्यतिर यसरी जोडौं उत्तर र दक्षिण पोलारिटी मिलायो भने यसरी राम्ररी जोडिन्छ त्यसलाई अब त्यो अघि बनाइएको धागोमाथि त्यो खुट्टामा काटिएको टुक्रामा ठ्याक्क राखेर औँलाले यसरी धकालौँ र त्यो पुतली त्यसमाथि राम्ररी बस्न सक्दछ र यसरी चुम्बकले गर्दाखेरि अगाडि पछाडि हल्ली पनि रहँदछ यसको लागि हामीले सिधै एउटा फलामको टुक्रामा पनि त्यही चिज बनाउन सक्नेछौँ